आज 2077 साल चैत्र 21 गते शनिबार इस्वी सम्वत 3 अप्रिल सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। भारतमा कोरोना भयावह, नाकामा 10% को मात्रै परीक्षण। कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने। एमालेको नेपाल खनाल समूहले आजदेखि संगठन विस्तार अभियान शुरू गर्ने। अमेरिकामा भेटिएका 13औं शताब्दीका नेपाली सम्पदा नेपाल फर्काइँदै लगायतका खबर आजका पत्र-पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्रमा छापिएको उपचारका साथै सापटी पाइने स्वास्थ्य एकाइ शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। बागलुङको एक स्वास्थ्य एकाइ जहाँ बिरामीले उपचार मात्र होइन बिना ब्याज सापटी रकम पाउने गरेका छन्। काठेखोला गाउँपालिका 3 धम्जा स्थित धम्जा सामुदायिक स्वास्थ्य एकाइले स्थानीय स्वास्थ्य संस्थामा उपचार सम्भव नभएका बिरामीलाई अन्यन्त्र अस्पताल पठाउँदा बिरामीलाई 20,000 रुपैयाँसम्म बिना ब्याज रकम उपलब्ध गराउन थालेको हो। रकम अभावले कोही पनि स्थानीय बिरामी उपचारबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले स्वास्थ्य एकाइमा 12 लाख रुपैयाँको कोष स्थापना गरिएको छ। पैसा नभएका बिरामी रोग पालेर घर बस्ने बाध्यताको अन्त्य गर्न स्वास्थ्य एकाइको सहजीकरण गरेको स्वास्थ्य एकाइ प्रमुख लोकबहादुर भण्डारीको भनाइ छ। देउसी भैलो खेलेर तथा स्थानीय चन्दादातासँग रकम माग गरेर कोष निर्माण गरिएको हो। बिरामीलाई ऋणको अतिरिक्त स्वास्थ्य एकाइले बाटो खर्च बापत 1,000 रुपैयाँ अनुदान दिने गरेको छ। सबैको प्रयासले स्वास्थ्य सेवा सुलभ र विश्वासिलो हुन्छ, एकाइ प्रमुख भण्डारीले भन्नुभयो। हुने खानेको सहयोगले हुँदा खानेको उद्धारमा सहयोग गरेका छौं। ऋण बापत प्राप्त गर्ने रकम बिरामीको उपचार पश्चात 1 महिनाभित्र बिना ब्याज फिर्ता गर्नुपर्ने प्रावधान राखिएको छ। धम्जामा एक स्वास्थ्य चौकी र एक सामुदायिक स्वास्थ्य एकाइ छ। साए कटेरामा गण्डकी प्रदेश सरकारको 1,50 लाख रुपैयाँ लागतमा स्वास्थ्य एकाइको सुविधा सम्पन्न भवन निर्माण गरिएको थियो। उक्त भवनमा थप 85 लाख रुपैयाँ लागतमा 200 क्षमताको सभाहाल र कर्मचारी आवास गृह पनि निर्माणाधीन अवस्थामा छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले भारतमा कोरोना भयावह, नाकामा 10% को मात्रै परीक्षण शीर्षकमा खबर छापेको छ। छिमेकी भारतमा दोस्रो लहरको कोरोना संक्रमण भयावह बन्दै गएपछि नाकामा स्वदेश फर्कने नेपालीको भिड बढ्दैछ, तर उनीहरू सबैको स्वास्थ्य परीक्षण हुन सकेको छैन। स्वदेश फर्किने 10% को मात्रै परीक्षण गरिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 2 सातामा कञ्चनपुरको गड्डा चौकी, कैलालीको त्रिनगर, बाँकेको जमुनाह र रूपन्देहीको बेलहिया नाकाबाट मात्रै 17,045 जना स्वदेश फर्किएका छन्। उनीहरूमध्ये 1,691 जनाको मात्रै कोरोना परीक्षण गरिएको छ, जसमा 68 जनामा संक्रमण देखिएको छ। शुक्रबार मात्रै 16 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले गत 6 चैतदेखि तराईका 14 नाकामा हेल्थ डेस्क स्थापना गरेर भारतबाट फर्किनेको स्वास्थ्य परीक्षण गर्ने निर्णय गरेको थियो, तर अहिले 5 नाकामा मात्रै परीक्षणको काम भइरहेको छ। बाँकी नाकामा एन्टिजेन परीक्षण नै गरिएको छैन। त्यसकारण भारतबाट फर्किएका संक्रमितको संख्या अझै धेरै हुन सक्ने अनुमान मन्त्रालयको छ। कोरोना लक्षण देखिएकाको मात्रै एन्टिजेन परीक्षण भइरहेको छ। यता प्रदेश स्वास्थ्य निर्देशक सुदूरपश्चिमका डाक्टर गुणराज अवस्थीको भनाइ छ, पोजिटिभ देखिएकाहरू पनि सवारी यातायात सार्वजनिक यातायात चढेर घर गएका छन्। अनुसन्धान वैज्ञानिक तथा जीवाणु विज्ञ डाक्टर सन्तोष दुलालले भनेका छन्, राम्रो संकेत देखिएको छैन, अघिल्लो पटक भन्दा डरलाग्दो अवस्था आउन सक्छ। यता भारतमा कोरोना संक्रमणको दोस्रो लहर भयावह रूपमा बढ्दैछ। शुक्रबार मात्रै 74,855 संक्रमित देखिएका छन् भने संक्रमणबाट 581 जनाको मृत्यु भएको छ। बिहिबार 81,441 जनामा संक्रमण देखिएको थियो। यो संख्या पछिल्लो 6 महिना यताकै बढी भएको भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि गत वर्षको 1 अक्टोबरमा 81,000 संक्रमित देखिएका थिए। यता आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा दैनिक बढ्दै संक्रमित, एकै दिन
179 जनामा कोरोना शीर्षकमा खबर छापिएको छ। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। देशभर शुक्रबार 179 जना संक्रमित थपिएका छन्। केही दिन यता संक्रमित हुनेको संख्या बढ्दो क्रममा रहेको छ। यस्तो अवस्थामा सुरक्षा मापदण्ड पालनामा विशेष ध्यान दिनुपर्ने सुझाव चिकित्सकले दिएका छन्। हालसम्म 2,77,640 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 1,647 जना रहेको छ। पछिल्लो 24 घण्टामा 3,565 जनाको पीसीआर परीक्षण भएको छ। यो सँगै देशभर पीसीआर परीक्षण हुनेको संख्या 22,79,105 पुगेको छ। पछिल्लो 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भने भएको छैन। देशभर हाल 61 जना क्वारेन्टाइनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 111 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै देशभर कोरोना संक्रमित निको हुनेको संख्या 2,72,962 जना पुगेको मन्त्रालयले जनाएको छ। कांग्रेसले माग्यो ओलीको राजीनामा। कान्तिपुर दैनिकमा खबर छ। प्रतिनिधि सभा पुनर्स्थापना भएको 38 दिनपछि प्रमुख प्रतिपक्षी कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गर्ने निर्णय लिएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको शुक्रबार बसेको बैठकले वैकल्पिक सरकार निर्माणको पहलका लागि पहिलोपल्ट औपचारिक निर्णय गरेको हो। आफैले विघटन गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भनिसकेपछि ओलीले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने निचोड कांग्रेसको छ। यसअघि पदाधिकारी बैठकले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि सर्वसम्मतिमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। निर्णयपछि पनि देउवाले वैकल्पिक सरकार बनाउन अग्रसरता नलिएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षले असन्तुष्टि जनाएको थियो। उनीहरूले पार्टीले ठोस निर्णय नलिएकै कारण ओलीमा सर्वसत्तावाद र स्वेच्छाचारिता बढेको भन्दै सत्ता समीकरणका विषयमा निर्णय गर्न नेतृत्वलाई बाध्य पारेका हुन्। आफ्नो समूहका नेताहरूमाथि कारबाही भएपछि आक्रोशित बनेको माधव कुमार नेपाल जननाथ खनाल समूहले समानान्तर गतिविधि तीव्र बनाउने भएको छ। एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेता माधव कुमार नेपाल लगायत 4 जना पार्टीबाट निष्कासन गरेपछि सो समूहले समानान्तर गतिविधिलाई तीव्रता दिने भएको हो। पार्टी हित विपरीत काम गरेको भन्दै नेपाल सहित भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई ओलीले 6 महिनाका लागि पार्टीबाट निलम्बन गर्नुभएको थियो। कलङ्की स्थित एक पार्टी प्यालेसमा बसेको बैठकले एमाले उपमहासचिव घनश्याम भुसाल र स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेमाथि गरिएको कारबाही स्वेच्छाचारी कदम भएको पनि बताएको छ। ओलीको उक्त कदमको निन्दा तथा भत्सना बैठकले गरेको नेता योगेश भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बैठकमा हाम्रो पार्टीका उपमहासचिव घनश्याम भुसाल र स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेमाथि केपी शर्मा ओलीद्वारा गरिएको कारबाहीलाई स्वेच्छाचारी कदमका रूपमा लिएका छौं। पार्टीका सदस्यहरूलाई गरिएको कारबाही नवौं महाधिवेशनले पारित गरेको विधान विपरीत भएको निष्कर्ष पनि बैठकले निकालेको छ। बैठकमा गत चैत्र 4 र 5 गते भएको राष्ट्रिय कार्यकर्ता भेलामा प्रस्तुत प्रतिवेदनमा सहभागीहरूले दिएको सुझावमाथि पनि छलफल भएको थियो। यता एमाले उपाध्यक्ष भीम रावलले ओलीलाई पार्टीको अवैध अध्यक्ष भएको टिप्पणी गर्नुभएको छ। पार्टीको महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिलाई भंग गरेर ओली आफै अवैध अध्यक्षका रूपमा परिणत भएको रावलको आरोप छ। नेपाल खनाल समूहको निष्कर्ष, ओलीले एमाले विभाजनतर्फ धकेले संगठन विस्तार तथा सुदृढीकरण अभियान आजदेखि सुरु गर्दै शीर्षकमा हिमालय टाइम्सको अघिल्लो पृष्ठमा खबर छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीलाई नयाँ वर्षको उपहार भएको बताएकी छन्। मेलम्ची खानेपानी वितरणको शुक्रबार उद्घाटन गर्दै उनले भनिन्, नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक शहर र राजधानीवासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुशी बढेको छ भन्ने मलाई लाग्छ। राष्ट्रपति भण्डारीले भृकुटी मण्डपमा निर्माण गरिएको ढुङ्गेधाराको टुटी खोलेर उद्घाटन गरेकी थिइन्। मेलम्ची खानेपानी आयोजनाको पानी गत चैत 15 गतेदेखि घर घरमा पठाउन सुरु गरे पनि औपचारिक रूपमा शुक्रबार उद्घाटन गरिएको हो। राष्ट्रपति भण्डारीले मेलम्ची खानेपानी आयोजनाको परिकल्पना 5 दशकदेखि नै गरिएको भए पनि 3 दशक अघि तत्कालीन सरकारले विस्तृत सम्भाव्यता अध्ययन गरेपछि आयोजनाको प्रारूप तयार भएको बताइन्। यस अवसरमा म मेलम्ची आयोजनाका परिकल्पनाकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। उनले भनिन्, मुलुकमा प्रजातन्त्र स्थापना भएसँगै तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण
गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रसार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्न प्रेरणा मिलेको थियो। राष्ट्रपति भण्डारीले मेलम्ची खानेपानी आयोजना कार्यान्वयनका लागि मात्रै 1 दशकभन्दा धेरै समय लागेको बताइन्। यो आयोजना ठोस कार्यान्वयन हुन 1 दशक प्रतीक्षा गर्नु पर्यो। केपी शर्मा ओली नेतृत्वको सरकार दृढ इच्छाशक्ति र तत्परताको कारण यो आयोजना सम्पन्न भएको छ उनले भनिन्। मेलम्ची पानी नयाँ वर्षको उपहार राष्ट्रपति शीर्षकमा नागरिक दैनिकमा यो खबर छापिएको हो। यता आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा 13औं शताब्दीको टुण्डाल सहितका सम्पदा नेपाल फर्काइँदै शीर्षकमा खबर छ। 13औं शताब्दी आसपासका प्राचीन नेपाली सम्पदा अमेरिकाको न्युयोर्कमा भेटिएको 4 वर्षपछि अदालती प्रक्रियाबाट उत्पत्ति र आधिकारिकता प्रमाणित गरेर चाँडै घर फर्काइने भएको छ। नेपाल सहितका मुलुकबाट चोरी गरी अमेरिका पुर्याइएका प्राचीन सम्पदा भारतीय मूलका एक अन्तर्राष्ट्रिय व्यापारीको संग्रहमा पाइएको थियो। त्यसबारे अनुसन्धान र कानूनी प्रक्रिया अवलम्बन गर्दै न्युयोर्क स्थित न्यायाधिवक्ता कार्यालयले नेपालका सम्पदा फर्काउने भएको हो। 15औं 16औं शताब्दीको मानिने भूमिमा बसेका गणेश, 14औं 15औं शताब्दीको मानिने भूमि स्पर्श मुद्राका बुद्ध र 13औं शताब्दीको काठमा कुदिएको अप्सरा आकृतिको सम्पदा नेपाललाई हस्तान्तरण गरिएको छ। न्युयोर्कमा बिहिबार आयोजित कार्यक्रममा न्युयोर्क स्थित कार्यवाहक महावाणिज्य दूत विष्णु प्रसाद गौतम र न्युयोर्कका जिल्ला न्यायाधिवक्ता साइरस भान्स जुनियरले यी सम्पदा नेपाललाई हस्तान्तरण गरेको सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए। कोरोना भाइरस उत्पत्तिको रहस्य पत्ता लगाउन चीनको भ्रमण गरेको विश्व स्वास्थ्य संगठनको टोली कुनै ठोस नतिजामा पुग्न सकेन। टोलीले थप अनुसन्धान आवश्यक रहेको जनाएको छ। संगठनले बुधबार सार्वजनिक गरेको एक प्रतिवेदनमा कोरोना संक्रमण अघिल्लो वर्षको डिसेम्बरमा सुरु भएको अथवा सो मितिभन्दा अघि नै फैलिएको हुन सक्ने उल्लेख छ। पहिचान भएको पहिलो बिरामीमा 2019 डिसेम्बर 8 मा लक्षण देखिएको, तर त्यस अघिका केस अध्ययन गर्न वैज्ञानिकलाई सेप्टेम्बरसम्मको जैविक नमुनाहरूको तथ्याङ्कमा पहुँच हुनुपर्ने पनि प्रतिवेदनमा उल्लेख छ। कोरोना भाइरस उत्पत्ति रहस्यमय शीर्षकमा नागरिक दैनिकमा यो खबर छापिएको हो। लामो समयदेखि निष्क्रिय जस्तै हुँदै आएको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति सक्रिय बनेको छ। मुख्य सचिव शंकर दास बैरागीको अध्यक्षतामा रहने सो समितिको हालै बसेको बैठकले बजार अनुगमनलाई सशक्त बनाउने, नागरिकको गुनासोको शीघ्र व्यवस्थापन गर्ने, रासायनिक मलको सहज आपूर्ति व्यवस्था मिलाउने, पूर्वाधार विकासका लागि आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्ने लगायतका आधा दर्जन महत्वपूर्ण निर्णय गरेको हो। मुख्य सचिव बैरागीले अनुगमन समितिको बैठक दोस्रो पटक राखेका हुन्। विगतमा यस्ता बैठकले गरेका कैयौं निर्णय कार्यान्वयन नभई अलपत्र अवस्थामा रहने गरेका थिए। तात्यो केन्द्रीय अनुगमन समिति कार्यान्वयन होलान्, आधा दर्जन निर्णय शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। प्रहरी सम्बन्धी संघीय कानूनको संरचनाको टुङ्गो नलाग्दा प्रदेशको आन्तरिक सुरक्षा व्यवस्थापन आदेश र निर्देशनमा सीमित भएको छ। प्रदेश सरकार गठन भएदेखि नै मुख्यमन्त्री र आन्तरिक मामिला तथा कानून मन्त्रीहरूले प्रदेश प्रहरी सम्बन्धी संघीय कानून छिटो बनाइदिन सरकारसँग आग्रह गरेका थिए। यही बीच सबैको ध्यान प्रतिनिधि सभा विघटनको मुद्दा, नेकपाको विवादसँगै सत्ता समीकरण र गठजोडमा जाँदा प्रहरी समायोजन र आवश्यक कानून बन्न सकेका छैनन्। सर्वोच्च अदालतको फैसलापछि संसद पुनर्स्थापनासँगै प्रधानमन्त्री केपी ओली अल्पमतमा परे र उनले संसदको बैठकमा कुनै पनि प्रस्ताव अघि बढ्न दिएनन्। संसदका 6वटा बैठकमा कुनै पनि प्रस्ताव नगएपछि ती बैठक औपचारिकतामा मात्रै सीमित भए। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई गति दिने विषयमा प्रधानमन्त्री ओलीसँग छलफल गरिएको भनिए पनि त्यो भेटले संसदमा कुनै परिवर्तन आएको छैन। संसदबाट जुनसुकै प्रस्ताव पनि अस्वीकृत भएमा सरकारलाई नैतिकताको प्रश्न उठ्ने र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अवस्थाको सिर्जना हुने हुँदा प्रधानमन्त्री ओलीले कुनै प्रस्ताव अघि बढाउन नदिएको स्रोतले बताएको छ। पदीय जिम्मेवारी सम्हाल्नु अघि स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतले लिखित प्रतिबद्धता जनाउनु पर्ने भएको छ। स्थानीय तहको कामकाजलाई प्रभावकारी बनाउने र कर्मचारीलाई थप जिम्मेवार बनाउने उद्देश्यले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस्तो व्यवस्था गरेको हो। धरानमा खानेपानीको हाहाकार भएको छ। घरमा जडान भएका धारामा पानी नआएपछि
धरानमा खानेपानीको हाहाकार छ। धरानका अधिकांश घरमा एक सातादेखि पानी नआएपछि धरानको दैनिक जनजीवन कष्टकर बनेको छ। एसियाली विकास बैंकको 2 अर्बको लगानीमा निर्माण थालिएको खानेपानी आयोजनाको काम लथालिङ्ग छ। ठेकेदार कम्पनीले 90% मात्र काम गरेको भए पनि आर्थिक चलखेलका कारण धरान उपमहानगरपालिकाले उक्त आयोजना जिम्मा लिएको छ। खानेपानी संस्थानलाई उपमहानगरपालिकाले खानेपानी व्यवस्थापन बोर्डमा समायोजन गर्दा समेत धरानवासीलाई खानेपानी वितरण गर्न सकेको छैन। वर्षेनी नदीजन्य सामग्रीको दोहन बढ्न थालेपछि किसानहरू चिन्तित भएका छन्। जिल्लाका दरौदी, बुढीगण्डकी, चेपे, मस्याङदी तथा तिर्सुली किनारमा दोहन बढेपछि सिंचाई गर्न कठिन हुने भन्दै स्थानीयवासी चिन्तित भएका हुन्। धान रोप्ने खेत धेरै नै उभो भइसक्यो, नदी धेरै नै गहिरिएर गइसक्यो, कुलोको बाँध त कहाँ हो कहाँ तल छ। गोर्खा नगरपालिका 12 खत्री फाँटकी किसान प्रभा कुमाल भन्नुहुन्छ, खेतीपाती गरेर खाने ठाउँ मासिँदै गएको छ। हामी कुमाल समुदायको कसैको पूर्जा भएको खेत छ, कसैको ऐलानी छ। ऐलानी खेत त बाँकी रहेन, पूर्जा भएको खेतमा पनि पानी लगाउन नपाएर बाँझो पल्टिने भयो। सरकारले खेसरी दालको जात उत्पादन र बिक्री वितरणमा बन्देज लगाएको 5 दशक बढी भइसकेको छ, तर अझै यसको उत्पादन र बिक्री वितरण रोकिएको छैन। विश्व स्वास्थ्य संगठन WHO ले स्वास्थ्यका लागि हानिकारक भनेर प्रतिबन्ध लगाएको खेसरी नेपालको तराईका जिल्लामा अहिले ठूलो परिमाणमा उत्पादन गरी दाल, पापड र पकौडामा उपभोग गर्दै आएको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य नियमावली 2027 आएदेखि नै नेपालमा खेसरीको उत्पादन, बिक्री वितरण र उत्पादनमा कानूनी रूपमै बन्देज लगाएको थियो। यता नेपालगञ्ज भन्सार कार्यालयले भारतबाट पेय पदार्थ ल्याउन रोक लगाएको छ। सीमावर्ती भारतीय बजार रूपैडियामा पुग्ने नेपालीले फर्किँदा कोकाकोला, फेन्टा, ड्यू लगायतका पेय पदार्थ लिएर आउने गरेका थिए। गर्मी बढेसँगै पेय पदार्थको माग अत्याधिक बढेपछि भारतीय बजारमा सस्तोमा पाइने भएपछि नेपालीले त्यहीँबाट ल्याउने गरेका थिए। सीमापारी जाने अधिकांशले पेय पदार्थ ल्याउन थालेपछि नेपालगञ्ज भन्सार कार्यालयले ल्याउन रोक लगाएको जनाएको छ। झट्ट सुन्दा रायो साग बिक्री गरेर पनि करोड रुपैयाँ आमदानी हुन्छ भन्दा पत्याउन मुस्किल हुन्छ। तर दोलखाको भीमेश्वर नगरपालिकाका किसानले भने व्यावसायिक रायो साग खेती गरेका मात्रै छैनन्, साग बिक्रीबाट करोड रुपैयाँ आमदानी समेत गरिरहेका छन्। नगरपालिकाको वडा नम्बर 7 मकैबारीका किसानले 1.5 महिनाको अन्तरालमा 3 करोड भन्दा बढीको साग बिक्री गर्ने गरेको स्थानीय किसान चन्द्रबहादुर तामाङले जानकारी दिनुभएको छ। बैतडीमा दोस्रो फलामखानी भेटिएको छ। पुरचौडीपछि सिगास गाउँपालिका 1 सुगर खालमा फलामखानी भेटिएको हो। सिगास गाउँपालिका 1 को सुगर खाल, डाब र जुकेपानी नजिक लोहार पानीमा फलामखानी भेटिएको वडाध्यक्ष गगन सिंह धामीले बताउनुभयो। 3 वर्षमा मोबाइल फोन आयात दोब्बर पुगेको छ। आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को फागुन मसान्तसम्म मोबाइल फोनको आयात दोब्बर पुगेको भन्सार विभागको तथ्याङ्क छ। आर्थिक वर्ष 2075-76 को फागुनमा 12 अर्ब 63 करोड 11 लाख 47 हजार रुपैयाँ बराबरको आयात भएकोमा आर्थिक वर्ष 2076-77 को सोही अवधिमा 14 अर्ब 37 करोड 3 लाख 96 हजार रुपैयाँ बराबरको मोबाइल फोन आएको छ। त्यस्तै आर्थिक वर्ष 2077-78 को फागुनसम्म 26 अर्ब 30 करोड 54 लाख 95 हजार रुपैयाँ बराबरको मोबाइल फोन नेपाल भित्रिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। म्यानमारको सैनिक सरकारले लोकतन्त्रवादी नेत्री आङ सान सुची विरुद्ध अर्को मुद्दा लगाएको छ। 75 वर्षीय सूचीमाथि गोपनीयता सम्बन्धी कानून उल्लङ्घन गरेको आरोप लगाइएको छ। यो सूची विरुद्ध लगाइएको छैटौं तर हालसम्मकै गम्भीर आरोप रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले लेखेका छन्। अब खेल र खेलाडीका खबर। एसियाली फुटबल महासंघ AFC कप अन्तर्गत प्रारम्भिक चरणको प्रतिस्पर्धामा नेपालको त्रिभुवन आर्मी फुटबल क्लबले श्रीलङ्काली क्लब विरुद्ध यही बुधबार घरेलु मैदानमा प्रतिस्पर्धा गर्दैछ। खेल साँझ 5:30 बजे सुरु हुनेछ। सो खेलका लागि श्रीलङ्का पुलिस स्पोर्ट्स क्लब आइतबार काठमाडौँ आइपुग्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलको तयारी जारी छ। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले आजको नयाँ पत्रिका दैनिकमा छापिएको नेपालको भविष्य प्राङ्गारिक खेतीमा जैविक सांस्कृतिक विविधता कायम राख्न परम्परागत कृषि उत्तम विकल्प हो शीर्षकमा जगन्नाथ अधिकारीको लेखलाई समेटेका छौं। सन् 1941 देखि 43 को बंगालको भोकमरीमा खाद्यान्न सहयोग पुर्याएको, सन् 1960 को दशकसम्म ठूलै मात्रामा खाद्यान्न भारत निर्यात गर्ने नेपाल अहिले आएर खाद्य वस्तुका लागि भारतमा निर्भर हुन पुगेको छ। यो निर्भरता गत दशकमा निकै बढेको छ।
कृषकले रैथाने बिउमा नियन्त्रण गुमाउँदै गएका छन्। करिब 30% खेती भइरहेको जमिन बाँझो छाडिएको छ। पहाडमा बाँझो छाड्ने दर अझ बढी छ। 200 वर्ष ब्रिटिस साम्राज्यवादको कब्जामा परेको भारतले 34 पटक भुकमरी अनिकाल सहेको छ। आधुनिकताको नाममा आयातित बिउमा पूर्ण निर्भर हुँदा रैथाने बिउहरू मासिँदै गइरहेका छन्। विश्व वातावरणमा आएको परिवर्तन र मानव स्वास्थ्यमा आएका नयाँ चुनौतीले हाम्रो भविष्य प्राङ्गारिक खेतीमै छ भन्ने तथ्य स्थापित भइसकेको छ। सामाजिक सञ्जालको लत शीर्षकमा डाक्टर रामहरि ढकालको विचार आजको गोर्खापत्रमा छापिएको छ। कतिपय घटनाले व्यक्तिको मानसिकतामा नकारात्मक असर गर्छ। भद्र सूचना तथा ज्ञानको प्रवाह गर्नुहोस्। सामाजिक सञ्जालमा दुःखका कुरा धेरै नगर्नु राम्रो होला, किनकि तपाईँको सन्देश हेर्नेहरू पनि अत्यन्त सुखी छैनन् जति उनीहरू देखाउँछन्। आफ्ना कमजोरीका पक्ष प्रस्तुत गरेर आफूलाई थप कमजोर बनाउनु उचित हुँदैन। साथ दिनेहरू खास छैनन् दुनियाँमा, त्यसैले अरूको मूल्याङ्कनको पात्र नबन्नुहोस्। सन्देश प्रवाह गर्दा भद्र र शिष्ट भाषाको प्रयोग गर्नु राम्रो होला। सामाजिक सञ्जाल अरूलाई गाली गर्ने माध्यम नबनाउनुहोस्। आपसी दोहोरीका कुरा सार्वजनिक नगर्नुहोस्। तपाईँको एउटा स्ट्याटस हेर्दा तपाईँ कुन प्रकृतिको मान्छे हुनुहुन्छ अरूले चाल पाउँछन्। व्यक्तिगत सबै कुरा अरूलाई भन्नै पर्छ भन्ने छैन। संविधानले पनि गोपनीयताको हक एउटा मौलिक हकका रूपमा व्यवस्था गरेको छ। नचिनेको मान्छेलाई साथी नबनाउनुहोस्। तपाईँका फेसबुके साथीहरू जीवनमा खासै उपयोगी हुँदैनन्। तपाईँका फोटोका लाइक र कमेन्टहरू तपाईँको जीवनमा काम लाग्दैनन्। कसैले लेखेका प्रशंसाका शब्दहरू प्राय वास्तविक हुँदैनन्। अपरिचितसँग कुराकानी अगाडि नबढाउनुहोस्। धेरैको यसैका कारण जीवन बर्बाद भएको छ। नचिनेकोसँग कुरा गर्दा गर्दै परिचित झैँ लाग्ने र पछि भेटघाट, घुमफिर, विदेश लैजाने आश्वासन, विवाहको नाटक, धेरै माया गर्ने मान्छेको नाटक आदि नाटक मञ्चन हुँदै भ्रममा फसाउँछन्। र आजको नागरिक दैनिकमा खोपका राजकुमार शीर्षकमा अच्युत कोइरालाको लेख छापिएको छ। यति बेला अस्ट्राजेनिका खोपको संसारभर चर्चा छ। नहोस् पनि किन, सारा गिल्बर्टले अक्सफोर्ड विश्वविद्यालयको टोलीसँग मिलेर अक्सफोर्ड विश्वविद्यालयमै बनाएको खोपलाई यति धेरै चर्चामा ल्याइयो कि हिजोसम्म नामै नसुनिएको आङ्ग्ल स्विडिश औषधि कम्पनीको चारैतिर नाम सुन्न थालियो। कतिसम्म भने नेपालीले पनि यो खोपका बारेमा सुन्न थाले। नेपालीले सुन्नुको अर्को कारण चाहिँ यो खोपको सर्वसुलतामा का लागि भारतीय एउटा कम्पनीका 40 वर्षीय युवाले यसको जिम्मेवारी लिएका थिए। ती भारतीय हुन् अदर पुनावाला। उनी आफूलाई खोपका राजकुमार भन्न रुचाउँछन्। नरुचाउन् पनि किन, उनका बुवा साइरस पुनावालाले स्थापना गरेको सेरम इन्स्टिच्युट अफ इन्डियाले अहिलेसम्म संसारलाई चाहिने सबै प्रकारका खोप उत्पादन गर्ने गरेको छ र त्यसैका आधारमा उनलाई खोपका राजा उपनाम पाएका थिए। जब यिनै 40 वर्षीय युवा अदरले कोरोना कालमा महत्वाकांक्षी परियोजना अघि बढाए,